नक्कली शरणार्थी प्रकरण में प्रहरीले भोलि मात्र सरकारी वकिललाई अनुसन्धान प्रतिवेदन दिने भएको छ। सरकारी वकिलको कार्यालयले अध्ययन गरेपछि मात्र जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर हुनेछ। जिल्ला प्रहरी परिसर काठमाडौँले हालसम्म पक्राउ परेका 16 सहित 33 जना विरुद्ध मुद्दा दायर गर्नुपर्ने रायसहित प्रतिवेदन तयार गरेको छ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा 26 करोड रुपियाँ उठाएर एजेन्ट बिचौलिया र सरकारी पदाधिकारीले बाँडीचुँडी खाएको प्रहरीको अनुसन्धानको निष्कर्ष रहेको छ। नक्कली शरणार्थी प्रकरणको अनुसन्धान प्रतिवेदन प्रहरीले आइतबार नै बुझाउने सन्देश पठाएपछि काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका अधिकारी तमतयार अवस्थामा थिए। तर तयारी नपुगेको भन्दै कार्यालय समय सकिने लाग्दा प्रहरीले सोमबार मात्रै प्रतिवेदन दिने भनेको छ। यस्तै पक्राउ परेका 16 जनालाई नै जिल्ला अदालत काठमाडौँले थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। प्रहरीले आरोपीहरूलाई सङ्गठित ठगीका अलावा राज्य विरुद्धको कसुर र लिखित कृत्यमा पनि मुद्दा चलाउन राय दिने गरी प्रतिवेदन तयार पारेको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै रकम उठाएर चलखेल गरेको आरोपमा पूर्व उप प्रधानमन्त्री टोप बहादुर रायमाझी र उनका छोरा सन्दीप, पूर्व गृहमन्त्री बालकृष्ण खाँड नै गृहमन्त्री छँदाका गृह सचिव टेक नारायण पाण्डे, खाँडका स्वकीय सचिव नरेन्द्र केसी र संविधान सभाका सभासद आङटाबा शेर्पा लगायत हिरासतमा छन्। शेर्पा विरुद्ध त अझै जाहेरी आउने क्रम जारी रहेको र आइतबार मात्रै पनि नयाँ उजुरी दर्ता भएको प्रहरीले जनाएको छ। यस्तै पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई प्रहरी नियन्त्रणमा छन् भने थापाकै छोरा प्रतीक र राईका छोरा नीरज विरुद्ध पक्राउ पुर्जी जारी भएपछि फरार छन्। केशव दुलाल र सानु भण्डारीलाई यस गिरोहको मुख्य योजनाकारका रूपमा प्रस्तुत गर्ने प्रहरीको तयारी छ भने मतियारका रूपमा सन्देश शर्मा, शङ्कर गुरुङ, सागर राई, रामशरण केसी र गोविन्द चौधरीलाई प्रस्तुत गरिँदैछ। उनीहरू प्रहरी नियन्त्रणमा छन्। भुटानी शरणार्थी नेता टेकनाथ रिजाल र नेपाल हज समितिका अध्यक्ष शमशेर मियालाई पनि प्रहरीले अभियोग पत्र सहित अदालतमा पेश गर्ने भएको छ। प्रहरीले अन्य 17 जनालाई फरार सूचीमा राखेको छ। पीडितहरूसँग पैसा उठाएको प्रमाण भेटिएर पनि फरार रहेकामा केशव तुलाधर, अशोक पोखरेल, लक्ष्मी महर्जन, धीरेन राई, मोहन राई, दीपा हुमागाई, सुनिल बुढाथोकी, विनिता लिम्बू, निरञ्जन खरेल, राजेश अर्याल, हरिभक्त महर्जन, आशिष बुढाथोकी र रमा थापा लगायत छन्। उनीहरू विरुद्ध पनि मुद्दा चलाउने प्रहरीको तयारी छ। गत चैत 12 गते सानु भण्डारी र केशव दुलाल पक्राउ परेका थिए। सङ्गठित अपराध र ठगी मुद्दामा आरोपी पक्राउ परेको 60 दिनभित्र मुद्दा अदालतमा दायर गरिसक्नुपर्ने कानुनी बाध्यता छ। यसैले बुधबारभित्र मुद्दा दायर गरिसक्नुपर्ने समयको दबाव छ। प्रहरीले अनुसन्धान प्रतिवेदन दिएपछि केही दिन सरकारी वकिलले अध्ययन गरी मुद्दा चलाउने वा नचलाउने निर्णय गर्नेछ। आवश्यक परे थप अनुसन्धानका लागि पनि निर्देशन दिने अधिकार सरकारी वकिलसँग हुन्छ। तर समयको अभावले यस मुद्दामा थप अनुसन्धानको सीमा साँघुरिँदै गएको छ। तर थप प्रमाण र आरोपीहरू फेला परेमा पछि पूरक अभियोग पत्र भने अदालतमा लैजान सकिन्छ। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै सङ्गठित ठगी गर्ने गिरोहमाथि विगत 2 महिनादेखि अनुसन्धान गरिरहेको प्रहरीले तयारी नपुगेको भन्दै सोमबार मात्रै रायसहितको प्रतिवेदन बुझाउने भनेको छ। प्रहरीले अनुसन्धानको सक्कली मिसिल सहितको प्रतिवेदन सरकारी वकिललाई जिम्मा लगाएपछिको प्रक्रिया के हुन्छ भनेर हामीले जिल्ला न्यायाधिवक्ता महेश प्रसाद खत्रीलाई सोधेका छौँ। जुन अनुसन्धान भइरहेका छ त्यसमा चाहिँ 3 दिनको हिजोदेखि लागु हुने गरेर 3 दिनको म्याद थप भयो र यसमा चाहिँ यो प्रहरीले अनुसन्धान कम्प्लिट गरेर अनुसन्धान प्रतिवेदन जुन तयार गर्नुपर्ने त्यो चाहिँ भोलि 10 बजेसम्ममा अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा पेश गर्ने भनेर जानकारी छ। त्यसपछि अभियोजनको काम त हामीले भित्र होमवर्क गरिरहेका छौँ केही कुराहरू र त्यसमा थप त्यो अनुसन्धान प्रतिवेदन हामी कहाँ आएर सकल मिसिनहरू आइसकेपछि अभियोग पत्र कसरी तयार गर्ने
पर कागज प्रमाण के छन् तथ्य के छ ती सबै कुराहरू सफल मिसनमा अध्ययन गरेर विश्लेषण गरेर अभियोग तयारी हुने त्यसपछि चरणमा अभियोग तयारी हुन्छ र त्यसपछि अभियोग दर्ता हुन्छ दुई दिनमा भ्याउनुहुन्छ सर दुई दिनमा नभ्याएपछि फेरि हामीसित दुई दिन अझै म्याद थप लागि अझै 60 दिन हाम्रो टाइम छ र यो दुई दिन फेरि म्याद थप भइसक्छ टाइम पुगेन फेरि म्याद थप लाग्यो अदालतमा आउनु सक्छ